म अलिकति फरक मत राख्न चाहन्छु। म आज चाहिँ सिबिफिनको तर्फबाट मात्रै होइन, फेडरेसन अफ नेपाल एक्सपोर्टर्स एसोसिएसन, त्यो साना मौलिक उत्पादनहरूको सङ्घ हो, त्यसबाट पनि अलिकति केही कुराहरू राख्न अनुमति चाहन्छु। सबभन्दा पहिले मैले चाहिँ यो मोनेटरी पोलिसी चाहिँ आफ्नो हिसाबले राम्रै आएको छ। अब फिजिकल पोलिसीले चाहिँ जब प्रोडक्टिभ सेक्टरलाई बढावा दिएन भने मोनेटरी पोलिसीले मात्रै दिन सक्ने भन्ने चाहिँ देखिएन। अघि कमलेशजीले भनिहाल्नुभयो, आलु प्याजमा मात्रै होइन, सागमा पनि भ्याट लागेको छ। साना जुन कृषि लोनहरू दिएको छ 10-15 लाख, त्यो कम्पनी दर्ता गरेर दिएपछि त्यसमा चाहिँ आयकर लागेको छ, जुन कि सङ्घीय सरकारलाई त्यसको चाहिँ संविधानले अधिकार दिएकै छैन, त्यो पनि लगाइएको छ। अब फिजिकल पोलिसीको ध्यान कहाँनिर गयो भने जसरी भए पनि राजस्व उठाउनु पर्यो भन्नेतिर ध्यान गएको छ। देश बनाउने, देश गर्ने भन्ने कुरातिर ध्यान गएको छैन। प्रोडक्टिभ सेक्टर झन्झन खस्किँदै गएको छ। मैले गभर्नर साहबको अलिकति ध्यान आकर्षण कहाँनिर गराउन चाहेँ भने, समस्या यो ब्याङ्किङ सेक्टरले भोग्नु परिराखेको समस्या हजुरले पनि एउटा कार्यक्रममा भन्नुभएको थियो। म गभर्नर बनेदेखि सबभन्दा बढी गाली खाने मै होला भनेर भन्नुभएको थियो, र ब्याङ्कहरूले पनि म्याक्सिमम गाली खाइराखेका छन्। अहिलेको झन् अहिलेको यो एनएफआरएसले गर्दा आएको जुन अहिले वित्तीय जुन अहिले यो ब्यालेन्स सिटहरू प्रकाशित भएको छन्, यसले गर्दा झन् बढी गाली खाइन्छ। सबैले बढेरै आएछ भन्ने कुरा एनएफआरएसको हिसाबमा चाहिँ बढी हुन्छ। तर मैले समस्या कहाँनिर छ, कहाँनिर कोचिराखेको छ भन्ने, साना कर्जाको मागहरू चाहिँ ब्याङ्कले एड्रेस नगरेको कुरा, मैले यो ब्याङ्क वित्तीय संस्थागत परिसङ्घको अध्यक्ष भएर पनि यो कुरा बोल्न बाध्य भएको छु। यो चाहिँ एकदम वास्तविक कुरा हो। खास गरिकन जुन प्रोडक्टिभ सेक्टरमा जसरी कृषिमा 15% लगानी गर्नुपर्ने भन्ने कुरा छ, त्यहाँनिर चाहिँ त्यो चाहिँ क्यामोफ्लाज गरेको छ ब्याङ्करले। वास्तवमा यो कुरा मैले बारम्बार बोलिराखेको कुरा हो। यसमा चाहिँ वास्तविक कृषि कर्जा दिन चाहिँ ब्याङ्कले चाहँदैन, कुनै हालतमा दिन चाहँदैन। म आफ्नो पर्सनल यसमा पनि कुरा जोडेर राख्न के चाहन्छु भने, हुन मेरो यो कुनै गुनासो होइन, तर मैले एउटा उद्योगको लागि लोन लिँदाखेरि या ट्रेडिङको लागि लोन लिँदाखेरि पवन गोल्यानको लेप्चेबाट चाहिँ 1000 करोड दिनको लागि ब्याङ्कलाई गाह्रो छैन। त्यो त्यसमा चाहिँ थप सिक्युरिटी अथवा त्यस्तो खोज्दैन। तर कृषि कर्जा लिँदाखेरि त्यसमा चाहिँ थप सिक्युरिटी नभइकन चाहिँ कृषि गर्नको लागि लिएको कर्जा, यो त रियल स्टेट जस्तो जुन हिसाबले ठुला ठुला ब्याङ्कहरूले जुन हिसाबले गरिराखेका छन्, त्यसलाई चाहिँ जबसम्म थप कोलेट्रल नदिकन लोन नदिने जुन परिपाटी छ, त्यसले गर्दा पक्कै पनि यो चाहिँ मलाई यस्तो गरेको छ भने अरूको त के गर्यो होला भन्ने कुरा मैले त्यतिको लागि मात्रै भने। अब मेरो लागि हेरिदिनु आवश्यक भएन, तर यो चाहिँ एउटा विडम्बना भनेको मैले राख्न चाहेँ। सहुलियतपूर्ण कर्जाको कुरा गरे होइन, मैले नर्मल कर्जाको कुरा गर्दैछु। ब्याज दर पनि अटो लोनमा अरू लोनभन्दा बढी तिरेको छ कृषि लोनमा, त्यो पनि चाहिँ अर्को समस्या छ। र तेस्रो भनेको चाहिँ यसलाई चाहिँ साना लोनहरू त असम्भव छ। म अरू ब्याङ्कको के कुरा गर्ने, आफ्नै ब्याङ्कमा यति प्रयास गर्दाखेरि पनि साना लोन दिन चाहिँ ब्याङ्कले त्यति रुचाउँदैन। यतातिर मैले ध्यान आकर्षण गराउन चाहेँ गभर्नर साहब, यो चाहिँ एकदम आवश्यक कुरा छ। यसले गर्दा चाहिँ बढी यो चाहिँ मैले मेरो एफएनईका साथीहरू, किनभने त्यहाँ सङ्घहरू मात्रै, फेडरेसनमा चाहिँ एसोसिएसनहरू मात्रै मेम्बर छन्, उनीहरूको गुनासो चाहिँ यहाँसम्म पुर्याइदिन खोज्या हो। एकदमै ठुलो गुनासो छ। मैले मेरो तर्फबाट एनएमबी ब्याङ्क मात्रै होइन, अरू ब्याङ्कलाई भनेर पनि प्रयास गर्दाखेरि पनि त्यो सम्भव भएन। सिबिफिनमा हामी सबै बसेर कुरा गर्दाखेरि चेयरम्यान साहबहरूलाई मैले कन्भिन्स गराए पनि त्यो चाहिँ हुन सकेको छैन। यतातिर मैले एकदम ध्यान आकर्षण गर्न चाहेँ। यो कृषिमा मात्रै होइन, साना कर्जाको लागि अनिवार्य रूपमा चाहिँ थप कोलेट्रल नभइकन
नदिने भन्ने जुन कुरा छ यसलाई चाहिँ कहीँ न कहीँ अब चाहिँ चेन्ज गर्नुपर्छ, यसको कुनै न कुनै प्रावधानले यो आउनुपर्छ भन्ने कुरा मैले राखेँ। अर्को भनेको चाहिँ यो पनि फेरि मैले आज अलि फरक हिसाबले कुरा राख्दैछु, अन्यथा अर्थ नलागोस्। यो मुद्दती हुन त यो ब्याङ्कहरूले आफैले गर्नुपर्ने हो, तर एक दुईवटा ब्याङ्कले गर्दाखेरि यो समग्र ब्याङ्किङ सेक्टरै अप्ठ्यारोमा परिराखेको छ। 3 महिना मुद्दती लिने, 5 वर्षको मुद्दती लिने, तर के भनेर लिने भने त्यो चाहिँ यदि तपाईलाई पैसा चाहिएको खण्डमा कुनै पनि पेनल्टी नलगाइकन त्यो चाहिँ हुने भनेको कल डिपोजिट जस्तो बनाएर चाहिँ मुद्दती लिने भन्ने यो कतिवटा केस भएको छ। यसलाई चाहिँ एकचोटि यसमा चाहिँ छिरेर हेर्नुपर्ने आवश्यक मैले देखेँ। यसले गर्दा चाहिँ कस्ट अफ फन्ड सबै ब्याङ्कको बढिराखेको छ। अहिलेसम्म एउटा भद्र सहमतिमा चलिरहेको थियो। अहिले नै यो अहिलेको जुन यो पालिको जुन हेर्नुहुन्छ त्यो कहीँ न कहीँ एक किसिमको चाहिँ एउटा चलखेल भएको भन्ने कुरा त्यहीँबाट देखिन्छ हजुर। त त्यसलाई चाहिँ एकदम समयमा कन्ट्रोल गरिएन भने फेरि चाहिँ यो चाहिँ अझ हामी अर्को समस्यामा छिर्छौँ भन्ने कुरा मैले राखेँ। अर्को मैले एक दुईवटा कुरा अलिक फरक कुराहरू राख्न चाहेँ। हामी इन्डियासँगको व्यापार गर्दाखेरि अहिले इम्पोर्ट एक्सपोर्ट त हाम्रो इन्डियन रुपिजमा हुन्छ, इम्पोर्ट चाहिँ डलरमा भइरहेको छ र मेटेरियलहरू। त्यो चाहिँ अब चाहिँ इन्डियाले कति 25 कि 40 कन्ट्रीहरूसँग सम्झौता पनि गरिसक्यो इन्डियन रुपीमा ट्रेड गर्ने भनेर। हामीलाई त्यसले गर्दाखेरि यहाँ कस्ट अफ डुइङ बिजनेस चाहिँ एकदमै बढी भइरहेको छ। 1% जति त त्यो कस्ट त्यसै पनि डलरमा हुँदाखेरि लागिरहेको छ र करेन्सी रिस्क पनि भारूसँग त हाम्रो प्याक भएको हुनाले त्यसलाई करेन्सी रिस्कलाई पनि मिनिमाइज गर्ने हिसाबमा चाहिँ यो चाहिँ एउटा सम्झौता गर्नुपर्ने आवश्यकता छ गभर्नर साहब। यतातिर ध्यान आकर्षण मैले गराएँ। अर्को यसैसँग जोडेर एउटा अर्को कुरा, हुन त सिफिनले यसलाई चाहिँ अलरेडी टेकअप गरिसकेको छ। मैले जानकारीको साथसाथमा यसमा पहल गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। रसियासँगको र इरानसँगको इन्डियाको धेरै ठुलो चाहिँ रुपी ट्रेडमा चाहिँ रसियामा करिब 400-500 बिलियन डलर त्योभन्दा पनि बढी छ क्यारे। त्यति चाहिँ बराबरको चाहिँ इन्डियन करेन्सी चाहिँ थुप्रेको छ त्यहाँ रसियामा। त्यो चाहिँ अब इन्डियासँग उनीहरूले चाहिँ त्यो लिन सकिरहेको छैन। त्यो करिब उनीहरूको लागि चाहिँ त्यो एउटा चाहिँ यसै बसेको फन्ड छ। नेपाल र यो ट्राइपार्ट एग्रिमेन्ट हुन गएमा यो चाहिँ रसियनहरूले अहिले बिस्तारै यहाँबाट चिया र कफी चाहिँ एक्सपोर्ट हुन थालेको छ। अरू पनि आइटमहरू एक्सपोर्ट हुने सम्भावना धेरै देखिएको छ र रसियन टुरिज्मलाई पनि नेपालमा बढाउन सकिन्छ यदि हामीले इन्डियन रुपियाँको हिसाबमा चाहिँ त्यसलाई एक्सेप्ट गरेर इन्डियन रिजर्भ ब्याङ्कसँग एउटा सम्झौता गरेर हामीलाई पनि क्रेडिट लाइन त्यसको लागि दियो भने त्यो हाम्रो अहिलेको लागि समस्या पनि एउटा एक किसिमको समाधान हुन्छ र अल्टिमेटली यहाँ चाहिँ एक्सपोर्ट पनि बढ्न सक्छ भन्ने कुरा एउटा यो कुरा मैले राखेँ। अरू अब एउटा कुरा त अब सिफिनको तर्फबाट पनि राख्नु पर्यो र यो कुरा आवश्यक पनि छ, किनभने यो बारम्बार अस्ति पनि गभर्नर साहबले हामीलाई भन्नुभएको छ यो मोनेटरी पोलिसीकै लागि तपाईँहरू नबस्नुहोस् भनेर भन्नुभएको छ। त्यसको लागि चाहिँ हामीलाई निकास दिनु पर्यो। यो प्रमोटर सेयरलाई कमसेकम पब्लिकमा रूपान्तरण बाफियाले दिएको त्यो अधिकारको अनुसार गर्नुपर्ने राष्ट्र ब्याङ्कले नै हो। त्यो चाहिँ गरिदिनु पर्यो र यसलाई इजी ट्रेडेबल तबसम्मको लागि इजी ट्रेडेबल बनाइदिनु पर्यो। क्रमिक रूपमा 10% गरेर भए पनि यसलाई चाहिँ गरिदिनु पर्यो भन्ने चाहिँ अनुरोध गर्न चाहेँ। र अहिलेको प्रोडक्टिभ सेक्टर हुन त कमलेशजीले ठ्याक्कै उल्टो कुरा राख्नु भएको छ। यस्तै हो भने त हामी जहिले नि ह्युमन रिसोर्सेस मात्रै एक्सपोर्ट गर्छौँ र डोमेस्टिक जिडिपीमा चाहिँ कन्ट्रिब्युसन चाहिँ प्रोडक्सनको नहुने हो र हाम्रो चाहिँ यहाँ भएका कच्चा पदार्थहरूलाई हामीले कन्भर्ट नगर्ने हो भने त देश कहिले पनि उँभो लाग्दैन। साना उद्योगहरूलाई बढी नगर्ने हो, यो चाहिँ राष्ट्र ब्याङ्कको पनि चाहना हो, नेपाल सरकारको पनि चाहना हो कि ब्याङ्कहरूले चाहिँ यसमा चाहिँ लगानी बढाउँ। त्यसको लागि चाहिँ अलिकति चाहिँ मोनेटरी पोलिसीले एड्रेस पुरै हिसाबले गरेको जस्तो भान भएन ब्याङ्कहरूलाई। एउटा चाहिँ यो वेटेड एभरेजमा चाहिँ कहीँ न कहीँ एउटा चाहिँ अलिकति प्रोडक्टिभ सेक्टर खास गरिकन जहाँनिर
यो कन्ट्रोल्ड आई मिन त्यो राख्नुपर्ने जुन बाध्यात्मक व्यवस्था छ, जस्तै कृषि भयो, हाइड्रो भयो, यिनीहरूमा चाहिँ रिस्क वेटेड एभरेज घटाइदिएको भए चाहिँ अलिकति ब्याङ्कहरूलाई सजिलो हुन्थ्यो। क्यापिटल एडिक्वेसीको पनि घटाइदिँदाखेरि अलिकति सजिलो हुन्थ्यो र डुअल इन्ट्रेस्ट रेट पोलिसी एकचोटि मोनेटरी पोलिसीमा आएर 1.5-2 वर्ष अगाडि आएर चाहिँ हराएको स्थिति छ। यो चाहिँ लङ टर्म प्रोजेक्टहरू अब टुरिज्मको होस् अथवा हाइड्रो पावरको होस् अथवा यस्ता जुन प्रोडक्टिभ सेक्टरको, यिनीहरूलाई ट्रेडिङभन्दा बढी चाहिन्छ। अहिले नै हेर्नुहोस् जुन जुन कुरामा ट्याक्स बढेको छ अथवा भ्याट लागेको छ त्यसको प्राइसेसहरू बढिसक्यो, जबकि अन्डर इन्भाइसमा भएर आइरहेको छ। आलु प्याजको कुरामा नै एक्जाम्पल दिन चाहन्छु। प्याज 4-5 रुपियाँ किलोको आउँछ, बेच्दाखेरि 13% भ्याट जोडेर बेच्छ तर बिल दिँदैन। मैले आफ्नो यहाँ हाम्रो माटो कम्पनीमा हामीलाई दोहोरो 26% हामी बुझाइराखेका छौँ। 13% चाहिँ त्यो इलिगल गर्नेलाई पनि हामी दिइराखेका छौँ। त्यसपछि भ्याट बिल नपाएपछि हामीले झन् 13% जोडेर बेच्न चाहिँ बाध्य छौँ। भन्नाले हाम्रो चाहिँ अनप्रोडक्टिभनेस भयो। नेपालको उत्पादनमा पनि भ्याट लागेको छ। यो चाहिँ भ्रम नरहोस्, हुन त यो आजको मोनेटरी पोलिसीसँग रिलेटेड कुरा होइन, तर जस्ट बाइ द वे तपाईँहरूको जानकारीको लागि यो कुरा राखेँ मैले। मैले भन्नुपर्ने कुरा यति नै हो। खास म फेरि पनि अनुरोध गर्छु कि यो चाहिँ हामीलाई पनि निकासको बाटो चाहिराखेका छौँ। हामीले यो चाहिँ प्रमोटर सेयरलाई चाहिँ पब्लिकमा कन्भर्ट गर्ने र एटलिस्ट यसलाई चाहिँ ट्रेडेबल बनाइदिने। अहिले जुन जसरी नबिल प्रमोटर सेयर छ र यो चाहिँ एनआइबिएलको प्रमोटर सेयर छ, त्यो त्यो वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कले बेच्दाखेरि त्यो चाहिँ ट्रेडेबल हुने, इजी ट्रेडेबल हुने र अरूले बेच्दाखेरि ट्रेडेबल नहुने, यो त अलिकति नमिलेको जस्तो कुरा भयो। यसलाई चाहिँ गरिदिनु भयो भने अथवा यसलाई चाहिँ प्रमोटरबाट पब्लिकमा रूपान्तरण बिस्तारै क्रमिक रूपमा गरिदिनु भयो भने यसले चाहिँ एक किसिमको चाहिँ यो चाहिँ व्यापारी अथवा अरू बिजनेसम्यानहरू चाहिँ ब्याङ्कमा लागेको भन्नाले तिनीहरू चाहिँ हट्ने ठाउँ पाउने थियो जस्तो लाग्यो मलाई। त्यति नै राखेँ कुरा। धन्यवाद।